इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकहरू। म विक्रम श्रेष्ठ। कोभिड-19 को महामारीमा भएको 300 बेडको जनमैत्री अस्पताल किन वर्षौंदेखि बन्द गरेर राखिएको छ भन्ने प्रश्न जनताले उठाएका थिए। यसलाई समय चक्रले महत्त्वको साथ प्रसारण पनि गरेको थियो। स्वास्थ्य मन्त्रालयले कोभिड-19 सम्बन्धी नियमित अपडेटको कार्यक्रममा आज जनमैत्री अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने जानकारी गराएको छ र यो खुसीको कुरा। यो सूचना सहित अब आजको विषय वस्तुमा प्रवेश गर्दैछौँ। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले आफ्नो 4 वर्षीय कार्यकाल पूरा गर्दैछन्। उनलाई प्राधिकरणमा पुनर्नियुक्ति गर्नुपर्छ भन्दै जनदबाव बढेको छ। कुलमानले प्राधिकरणमा साँच्चै सुधार ल्याएका हुन् कि जस पाउने बेलाउनी टुप्लुक्क आइपुगेका हुन् भन्ने विषयमा त बहस नै छिडिएको छ। लोडसेडिङ हटाउने नायकका रूपमा कुलमानको व्याख्या भइरहेको छ, तर कुलमान स्वयंले चाहिँ सबैको साझा प्रयत्नबाट लोडसेडिङ अन्त्य भएको बताएका छन्। केहीले भारतबाट आयात भएको बिजुलीकै कारण लोडसेडिङ अन्त्य भएको र यसमा कुलमानको खास भूमिका छैन भन्नेहरू पनि छन्। यो भनाइ कति सत्य छ, कति असत्य, यो हेरौँ। भारतबाट आयात गरिएको बिजुलीका कारण कुलमान घिसिङले नेपालमा लोडसेडिङ अन्त्य गरेका हुन्। यसमा कुलमान स्वयंको कुनै पनि भूमिका छैन भन्नेहरूले यो तथ्याङ्क हेर्दा हुन्छ। मुकेश राज काफ्ले र उनको इन्भर्टर व्यापारीको टिमले नेपाल विद्युत प्राधिकरणमा राज गरिरहँदा अर्थात् 72-73 सालमा 1 अर्ब 77 करोड युनिट बिजुली भारतबाट आयात हुन्थ्यो। त्यो बेला 6 घण्टादेखि 18 घण्टासम्म लोड सेडिङ थियो। प्राधिकरणमा कुलमान घिसिङ प्रबन्ध निर्देशक भएर आएपछि अर्थात् आर्थिक वर्ष 73-74 मा 2 अर्ब 70 करोड युनिट बिजुली आयात भएको थियो। अर्थात् मुकेश काफ्लेको पालामा भन्दा कुलमान नियुक्त भएर आएपछि भारतबाट थप 40 करोड युनिट बिजुली आयात हुन थाल्यो। त्यही 40 करोड युनिट बिजुली अपुग हुँदा 18 घण्टा लोड सेडिङ मुकेश काफ्लेको टिमले देशमा लादेको थियो त। 40 करोड युनिट थप बिजुली भारतबाट आयात गर्दा नेपालमा उद्योग बाहेकका लोड सेडिङ अन्त्य भएको थियो। यस्तो कसरी भयो? वास्तवमा त्यही 40 करोड थपिएको बिजुली साबिकको आयात र आन्तरिक उत्पादनबाट प्राप्त हुने विद्युतलाई घिसिङको टिमले राम्रो व्यवस्थापन गरिदियो। कुलमानजीले कुशलतापूर्वक मागको व्यवस्थापन गर्नु भएको हो, तर उहाँ एक्लैको हात छैन। जनताले बढी विद्युत उपभोग गर्ने समयमा उद्योगको बिजुली काटियो, जसका कारण जनताको घरमा 24 घण्टा विद्युत उपलब्ध हुन थाल्यो भने उद्योगमा केही समय मात्रै लोड सेडिङ हुन थाल्यो। उहाँको कामले मात्रै त्यो लोड सेडिङ घट्यो कि त्यो अलावा अरू पनि कारणहरू थिए, त्यो चाहिँ केलाउनु पर्छ। कुलमान घिसिङ प्राधिकरणको प्रबन्ध निर्देशक हुनुभन्दा अगाडि नेपालको कुल खपतको 35% विद्युत भारतबाटै आयात हुने गरेको थियो। घिसिङ आएपछि थपिएको 40 करोड सहित नेपालमा आयात हुने भारतीय विद्युतको हिस्सा 37% हुन पुग्यो। अर्थात् घिसिङको पालामा भारतबाट वात्तै आयात बढेर नेपालमा लोड सेडिङ घटेको थिएन। घिसिङको पालामा त्यही 2 वा 3% मात्रै बढी विद्युत आयात भएको थियो। नेपालको आन्तरिक उत्पादन बढ्दै गएपछि कुलमान नियुक्त भएको वर्ष कुल खपतको 34% विद्युत आयात भएको थियो भने अहिले यो प्रतिशत 22 मा झरेको छ। उद्योगहरूमा चाहिँ लोड सेडिङ निराकरण भएको छैन र काठमाडौँ उपत्यका बाहिर पनि लोड सेडिङ जिम्दै छ। कुलमान घिसिङले भारतबाट आयात भएकै बिजुलीबाट लोड सेडिङ अन्त्य गरे भन्ने आरोप ठ्याक्कै प्रमाणित हुँदैन। साथै भारतबाट आयात हुने विद्युतको हिस्सा हटाउने हो भने पनि घिसिङले लोड सेडिङ हटाउन सक्ने थिएनन्। माग व्यवस्थापन गर्ने पनि एउटा छुट्टै सिप हो, त्यो धेरै मान्छेसँग छैन जुन उहाँसँग छ। कुलमानले लोड सेडिङ हटाएको लोड सेडिङलाई कायम राख्न आफ्नो कार्यकालमा कसैले गर्न नसकेका कामहरू पनि गरे। इन्भर्टर व्यापारीसँग मिलेर लोड सेडिङ गराउने त केही धमिरा कर्मचारी प्राधिकरणमै थिए, केही इन्भर्टर व्यापारी त प्राधिकरणको बोर्डमै थिए। कुलमानले आफू प्रबन्ध निर्देशक भएपछि एकैपटक 2500 कर्मचारीको सरुवा गरिदिए। वर्षौंदेखि विभिन्न शाखामा लिसो झैँ टाँसिएर बसेका काम चौपट पार्नेहरूलाई एकैपटक सरुवामा पारेपछि प्राधिकरणले नयाँ स्वरूप लियो। यसपछि प्राधिकरण पुरानो ऋण तिरेर नाफामा जान थालेपछि कर्मचारीहरूले पनि बोनस खान पाउने अवस्था आउन थाल्यो। सरुवामा परेर रिसाएका कर्मचारीहरू पनि बिस्तारै लाइनमा आउन थाले। कुलमानको कार्यकालमा केही सुधार मुक्त कण्ठले प्रशंसा गर्नुपर्ने गरी भएको छ। मिले मतोमा ग्राहकको मिटर बिगारेर कमाउ धन्दा गर्ने कर्मचारीहरूलाई कुलमानले तह लगाएकै हुन्।
सब स्टेसन बनाउन अवरोध गर्नेहरूलाई स्टेसन स्थलमै पुगेर थर्काउँथे। कर्मचारी युनियनमा आबद्ध भएर काम नगर्ने राजनीति गर्दै हिँड्ने छाडा कर्मचारीहरूलाई पनि तह लगाए। 2500 कर्मचारीलाई एकैपटक सरुवा पनि गरिदिए। काठमाडौँमा विद्युतको तार भूमिगत गर्ने काममा पनि यिनले निकै राम्रो सुरुवात गरे। 4 वर्षमा विद्युतका ग्राहक 42%ले बढे। ग्रिडबाट विद्युत उपयोग गर्नेहरू 63%बाट 83%मा वृद्धि भयो। अन्य केही महत्त्वपूर्ण कार्यहरू पनि छन्, चर्चा गर्नेछौँ यो ब्रेकपछि। कुलमान घिसिङले आफ्नो कार्यकालमा 26%को दरले भइरहेको विद्युत चुहावट नियन्त्रण गरेर 15%मा झारेका थिए। उनी र उनको टिमले गरेको यही कामका कारण वर्षेनी 8 अर्ब रुपैयाँ बचत भएको छ। यति काम गर्न अघिल्ला प्रबन्ध निर्देशक मुकेश राज काफ्ले र उनको समूहलाई कसले रोकेको थियो? तलब भत्ता, मोटर गाडी, पिए, भान्से, आवास दिएर राज्यले ज्वाइँ झैँ पाल्नुपर्ने अनि जिम्मेवारी चाहिँ केही नहुने हो। लोड सेडिङ अन्त्यमा त भारतको बिजुली भनेर कुतर्क गर्न सकिएला, तर चुहावट नियन्त्रण गर्न कसले रोकेको थियो? प्रबन्ध निर्देशक पद मोज मस्तीका लागि उपयोग गर्ने अनि 2-4 वटा राम्रा काम गर्नेहरूको पनि हुर्मत काट्न मिल्छ? यो प्रश्न काफ्ले ग्याङका लागि। इन्भर्टर व्यापारीका लिडर भनेर पहिलेदेखि अहिलेसम्म नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक मुकेश राज काफ्लेको आलोचना हुने गर्छ। यिनै काफ्लेलाई कुलमान घिसिङको कसैले प्रशंसा मात्रै गरिदियो भने पनि रिस उठ्छ के हो थाहा छैन। उनी घिसिङमाथि व्यङ्ग्य नै गरिरहन्छन्। विभिन्न अन्तर्वार्ताको क्रममा घिसिङप्रति पूर्वाग्रह राख्दै काफ्लेले भन्ने गरेका छन्, जनतामा यति धेरै लोकप्रिय छु भन्ने लाग्छ भने घिसिङले किन प्राधिकरणको एमडीका लागि मरेहत्या गर्नु? चुनाव लडेर प्रधानमन्त्री भइगयो नि। अब अहिले मुकेश काफ्ले चाहिँ के भने अब ऊ आफूलाई हिरो बनाउनु खोजेको छ अथवा ऊ प्रतिरक्षामा छ, डिफेन्सिभमा छ। भारतबाट बिजुली ल्याएर नेपालमा लोड सेडिङ अन्त्य भएको भन्ने आरोप पनि काफ्लेको छ। काफ्लेलाई तपाईँको पालामा 18 घण्टा लोड सेडिङ हुने, कुलमानको पालामा अन्त्य हुने कसरी भयो भन्ने प्रश्न गर्दा उनी कहिले पनि विनम्रतापूर्वक कारणहरू पेश गर्दैनन्। बढी आक्रामक भइरहेछ। तर त्यो आक्रामक हुनुको कारण के भने यो उसलाई चाहिँ उन्मुक्ति दिएको हुनाले। घिसिङभन्दा अघिल्ला प्रशासकहरूले प्रसारण लाइन बनाइदिएको, भारतबाट विद्युत बढी आयात भएर लोड सेडिङ अन्त्य भएको भन्ने काफ्ले र उनको समूहको दाबी मान्ने हो भने पनि घिसिङले गरेका केही यस्ता राम्रा काम पनि छन् जसको सम्बन्ध प्रसारण लाइन र आयातित विद्युतसँग केही पनि छैन। त्यो राम्रो काम हो चुहावट नियन्त्रण। काफ्ले प्राधिकरणमा हुँदा नेपालमा झन्डै 26% विद्युत चुहावट हुन्थ्यो। कुलमान घिसिङ आएपछि यो चुहावट अहिले 15%मा झरेको छ, अर्थात् 11% चुहावट नियन्त्रणमा कुलमान र उनको समूहको योगदान छ। यो सफल कार्यलाई रुपैयाँमा रूपान्तरण गर्ने हो भने 7 अर्ब भन्दा बढी हुन्छ, अर्थात् वार्षिक 8 अर्ब रुपैयाँको दरले अहिलेसम्म घिसिङले कति ठुलो रकम जोगाए त? अब विनम्रतापूर्वक यी काफ्लेलाई सोधौं, चुहावट नियन्त्रण गर्न तपाईँहरूलाई कसले रोकेको थियो? आफ्नै इन्भर्टर व्यापारी साथीहरूले रोके कि बुद्धि र कौशल नपुगेको हो? चुहावट नियन्त्रण आएर तपाईँको मुनाफा भएको एउटा कारण त्यो पनि हो। जुन चाहिँ योभन्दा अगाडिका प्रशासकहरू प्रमुखहरू गर्न सक्नु भएन, त्यसमा शङ्कै छैन। यस्तो जगजाहेर घाम झैँ छर्लङ्ग हुने गरी घिसिङले प्राधिकरणमा सुधार गरेपछि अघिल्ला पदाधिकारीहरू विशुद्ध जागिरी, कामचोर, अँध्यारोका मालिकहरू रहेछन् भन्ने स्पष्ट नै भयो। पूर्व पदाधिकारीहरू आफूहरू ठिक र सक्षम नै भएको भारतको बिजुलीले लोड सेडिङ अन्त्य भएको कुतर्क गरिरहेका छन्। नेपालमा लोड सेडिङ अन्त्यका लागि आवश्यक पर्ने सबै पूर्वाधार तयार भइरहेका थिए। त्यही मौकामा घिसिङको प्रवेश भयो। सबै काम अरूले सिद्ध्याएपछि उद्घाटन गर्ने बेला घिसिङ आए र सबैको जस पनि उनी एक्लैले लिए भन्ने तर्क अहिले अरूहरूले पनि गरिरहेका छन्। यो ढल्केबार मुजफ्फरपुर प्रसारण लाइन बनिरहेको थियो, बन्न सिद्ध्याएको थिएन। त्यो 5-7 वर्ष लाग्यो। यदि कुलमानजी प्रमुख हुनुभएको बेलामा त्यो प्रसारण लाइन निर्माण सम्पन्न नभएको भए भारतमा बिजुली आउने अवस्था थिएन। विगत हेर्नु हो भने जस लिने बेला टुप्लुक्क आइपुग्नेमा कुलमानलाई राख्न अलि नमिल्ने देखिन्छ। 2067 सालमा कुलमानलाई विद्युत प्राधिकरणले चिलिमे जलविद्युत आयोजनाको कार्यकारी निर्देशक बनाएको थियो। महत्त्वपूर्ण आयोजनाहरूलाई वर्षौं अल्झाएर राख्ने नालायकहरू देशमा कति छन् कति, तर कुलमान ती नालायकहरूको भिडमा पर्नबाट जोगिए। उनले तोकिएकै मितिमा आयोजना सम्पन्न गरे। पहिलो पटक विद्युतको सेयर जनतालाई वितरण गर्ने योजना पनि कुलमानकै हो। स्थानीयलाई बाँडिएको चिलिमेको सेयर नाफाखोरहरूले हत्याउन थालेपछि 7 करोड रुपैयाँ बराबरको सेयर त यिनले जनतामै फिर्ता गराइदिएका थिए। राम्रो काम गर्नेलाई फुटेको आँखाले देख्न नसहने
तत्कालीन ऊर्जा मन्त्री राधा गेवालीले कुलमानलाई चिलेमेबाट सरुवा गरेर प्राधिकरणमा जगेडामै राखिदिइन्। जनताले आन्दोलन गरेपछि उनी चिलेमेमा फिर्ता पनि भए। भ्रष्ट छवि कि राधा गेवालीको पद चाहिँ अख्तियारको पत्रले खाइदियो। कुनै राम्रो काम गरेको एउटा पनि उदाहरण नहुँदा पनि दिगम्बर झा जस्ता पात्रले नेपालमा पटक पटक नियुक्ति पाउँछन्। मान्छे ठाउँमा हुँदा त उपेन्द्र कोइरालाले 7 पटक पनि नियुक्ति पाएकै हुन्, तर कुलमानकै प्रसङ्ग आउँदा उनले आफूलाई कामकै आधारमा काबिल प्रमाणित गरेको देखिन्छ। कुलमान घिसिङ प्रबन्ध निर्देशकमा नियुक्त हुनु अघि नेपाल र भारत बीच 350 मेगावाट विद्युत आदान प्रदान गर्न मिल्ने पूर्वाधार थियो। अहिले पूर्वाधारमा गरिएको विस्तारबाट 1500 मेगावाट विद्युत आदान प्रदान गर्न मिल्ने बनेको छ। देशमा नालायक नै नालायकहरूले भरिएको बेला एकाध राम्रो काम गर्ने मानिसहरू रोल मोडल हुँदा रहेछन्। कुलमान घिसिङले त्यस्तो अद्भुत केही काम गरेका होइनन्। एउटा प्रबन्ध निर्देशकले जे गर्नुपर्ने थियो त्यही काम मात्रै गरेका थिए। तर आम जनताको भोट लिएर सत्तामा पुगेकाहरूलाई जनताले कुर्सी छोड भनिरहेका छन्। एक सामान्य कर्मचारीलाई फेरि नियुक्ति गर भनेर दबाब दिइरहेका छन्। सरकारका प्रवक्ताले भनिसकेका छन् सामाजिक सञ्जालले कुलमानलाई फेरि नियुक्ति गरेको होला, सरकारले गरेको छैन। थप प्रसङ्ग सहित आउनेछौँ यो ब्रेकपछि। कुलमान बारे आम मानिसमा सकारात्मक दृष्टिकोण छ। उनलाई उज्यालोको नायक पनि धेरैले भन्छन्। तर के उनको कार्यकाल वास्तवमै सफल भएको हो त? यो प्रश्न अहिले सबैभन्दा पेचिलो भएर अघि आएको छ। प्राधिकरणले माथिल्लो तामाकोशी, सान्जेन, रसुवागढी जलविद्युत आयोजनाहरूको सेयर जनतामा भिडाइसकेको छ। तर 2% काम बाँकी रहेको 2 वर्ष भयो। माथिल्लो तामाकोशी तयार भएको छैन। माथिल्लो तामाकोशी गेम चेन्जर योजनाको रूपमा पनि परिचित छ, तर यो योजना रहस्यमय तरिकाले विलम्ब गरिँदैछ। 70 अर्ब खर्च भइसकेको छ, तर योजना पुरा भएको छैन, न त कारण स्पष्ट हुन सकेको छ। शङ्काको घेरामा छन् कुलमान घिसिङ यहाँ पनि। नेपाल विद्युत प्राधिकरणमा प्रबन्ध निर्देशकका रूपमा 4 वर्ष बिताइरहँदा कुलमान घिसिङले सफलता र प्रशंसा मात्रै पाएका भन्दैनन्। उनीमाथि विभिन्न आरोपहरू पनि लागे, जस्तो कि G2G प्रक्रियाबाट LED बल्ब खरिद गर्दा अनियमितता गरेको अभियोग कुलमानमाथि लाग्यो। उनले यसको जवाफमा आरोप प्रमाणित भए टुलीखेलमा गएर आत्महत्या गर्ने भन्दै आरोपको कडा शब्दमा निन्दा गरे। 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनालाई कुलमान स्वयंले गेम चेन्जर आयोजनाका रूपमा अर्थ्याएका छन्। 98% काम पुरा भएको 2 वर्ष जति भइसक्दा पनि यो आयोजना अहिलेसम्म पुरा भएको छैन। 35 अर्बको आयोजनाको लागत 70 अर्ब नागिसकेको छ। आखिर किन यो आयोजना पुरा भइरहेको छैन? गेम चेन्जर भनिएको यो आयोजना भारतीय कम्पनीका कारण समयमा पुरा हुन नसक्दा अनेक शङ्का, अड्कलबाजी र षड्यन्त्र भनेर टिप्पणी पनि भइरहेको छ। अब यो हाइड्रो पावरमा 0.001% सम्पन्न नभए पनि त्यो सम्पन्न भएको मानिँदैन। कारणले त्यो चाहिँ लास्टको क्रिटिकल कामहरू पाइन्छ। लोडसेडिङका क्रममा डेडिकेटेड लाइनबाट दैनिक 20 घण्टा विद्युत लिने 13 कम्पनीले 568 करोड रुपियाँ महसुल तिर्न आनाकानी गरे। जनता 18 घण्टा लोडसेडिङमा हुँदा आफूले 20 घण्टा विद्युत लिने ठुला उद्योगीहरूबाट करोडौँ रुपियाँ उठाउन कुलमानले पनि सकेनन्। उद्योगीहरू लाजै पचाएर प्राधिकरण विरुद्ध आन्दोलन गर्न आइपुगे, अदालतको ढोका ढकढक्याउन पनि पुगे। विवाद भएपछि महसुल के कति तिर्नुपर्छ भन्ने विषयको निर्कुल गर्न ऊर्जा मन्त्रालयले विद्युत नियमन आयोगलाई अध्ययन गर्न दिएको छ। यति मात्र होइन, सरकारले रसुवागढी सान्जेन जलविद्युत आयोजनाको सेयर जनतालाई बेचिसकेको छ। तर निर्माण कहिले पुरा हुने हो भन्ने थाहा छैन। आयोजनाको काम जिम्मा लिएर बसेका तर समयमा काम फत्ते गर्न नसक्ने आयोजना प्रमुखलाई कुनै कारबाही गरिएको पनि जानकारीमा आउन सकेको छैन। राम्रो गर्नेलाई पुरस्कार र कामचोरहरूलाई सजायको खबर खासै सुनिएन। यति मात्र होइन, माथिल्लो त्रिशुली बी, मध्य भोटेकोशी र राउघाटको कामले पनि अपेक्षित गति लिन सकेन। अब यो हाइड्रो पावर प्रेडिक्टै गर्न सकिँदैन, एकदमै गाह्रो छ होइन। यति क्रिटिकल कामहरू हुन्छन् त्यहाँ एकैछिनमा चाहिँ समस्याहरू पैदा भइदिन्छ। सोलु करिडोर, कालीगण्डकी करिडोर, हेटौँडा, भरतपुर, बर्दिघाट, सिङ्गटी, लामेसागु, हेटौँडा, हल्केबर, इनरुवा लगायत प्रसारण लाइनको कामलाई कुलमानले सम्पन्न गर्न सकेन। अवधिको हिसाबले यी योजना सकिनुपर्ने वा सकिने चरणमा हुनुपर्ने थियो। अब प्रसारण लाइन चाहिँ समयमा निर्माण सम्पन्न गर्न नसक्नु प्राधिकरणको कमजोरी नै हो।
प्रसारण लाइनको कारणले त्यति रोकिहाल्ने अवस्था त छैन, तर समस्या चाहिँ छ, एक दुई ठाउँ समस्या छ। किनभने अहिले कोभिडको कारणले झन् समस्या भयो, प्रसारण लाइनमा त कामै गर्न दिएन ठाउँ ठाउँमा, होइन। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा 11 अर्ब रुपियाँ नाफा कमाइरहँदा साना 36वटा जलविद्युत आयोजनाका प्रवर्तकहरू भने रोएर बस्ने स्थिति आयो। साना जलविद्युत आयोजनाको शोषण गरेर 11 अर्बको नाफा प्रस्तुत गर्नु शोभयमान छैन भन्ने टिप्पणी पनि भयो। भदौ 1 मा प्राधिकरणले 35औं वार्षिक उत्सव मनायो। यो उत्सव प्राधिकरणमा भन्दा पनि कुलमानको जय जयकार गाउने मिडियाहरूमा बढी मनाइयो भन्ने चर्चा पनि भएको छ। कुलमानले आफ्नो कार्यकाल सकिन लाग्दा मिडिया क्याम्पेनिङका लागि वार्षिक उत्सव मनाउने नाममा विज्ञापन बाँडेको टिप्पणी भएको छ। कुलमानले गरेका धेरै सुधारहरू छन्, तर प्राधिकरणमा कर्मचारी युनियनमा आबद्ध कर्मचारीहरूको दादागिरी नियन्त्रण गर्न नसक्नु, प्राधिकरणका स्रोत साधनमा भएको दुरुपयोगको श्रृङ्खला रोक्न नसक्नु, सहायक कम्पनीहरूको मनपरी पनि नियन्त्रण गर्न नसक्दा कुलमानलाई बेइमानहरूले परास्त गरेको जस्तो पनि देखियो। कुलमान घिसिङले प्राधिकरणमा उल्लेख्य सुधार गरे, केही काम उनले सायद चाहेर पनि गर्न सकेनन् वा उनको क्षमता वा योग्यताले भ्याएन पनि होला। प्राधिकरणमा भएको सुधारको जस कुलमानलाई मात्रै जाँदैन, अन्य सहयोगीहरू पनि हुन्छन् नै। पुरा नभएका योजनामा पनि आरोप उनलाई मात्रै दिन मिल्दैन, अन्यले पनि यसको भागीदार बन्नुपर्छ। जनताका अगाडि बाचा बन्धन गरेर मन्त्री नै भएकाहरू चाहिँ कतै जवाफदेही बन्नु नपर्ने, एउटा कर्मचारीले चाहिँ भए जति सबैको जवाफ दिइरहनु पर्ने, अनि यो सुहाउँदो हुन्छ त? समय चक्रका साथै टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। दर्शकबिन, समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्, नमस्कार।